प्यारा विद्यार्थी भाइ बहिनीहरू, म वैकुण्ठ प्रसाद नेउपाने आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट आज माध्यमिक तहको कक्षा 12 अनिवार्य नेपाली विषयमा समावेश गरिएको व्यावसायिक पत्र शीर्षकको पाठमा आधारित रहेर निर्माण गरिएको अभ्यास खण्डको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्दै विषयवस्तुतर्फ म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 7 मा प्रश्न नम्बर 6 सम्म अघिल्लो सहजीकरण सामग्री मार्फत विषयवस्तुहरू प्रस्तुत गरिसकिएको छ र प्रश्न नम्बर 7 मा दिएको भरपाईको नमुना हेर्नुहोस् र नेपाल प्रज्ञा प्रतिष्ठानबाट कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको बृहत नेपाली शब्दकोश 2 प्रति 30 पुस्तकालयका प्रमुखले बुझिलिएको भरपाईको नमुना तयार पार्नुहोस् भनिएको छ। अब यो भरपाईको नमुना तयार पार्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, भरपाई भनेको के हो त, यो कुरा अलिकति जानकारी राखौं। भरपाईको शाब्दिक अर्थ चाहिँ कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागज वा प्राप्ति वा स्वीकार पत्र भन्ने हुन्छ। अरूबाट केही कुरा बुझेर लियो, एउटा कार्यालयले अर्को कार्यालयलाई केही कुरा बुझेर दियो भने त्यो बुझ्ने कार्यालयले अर्को कार्यालयलाई यति सामान मैले बुझेर लिएको हो भनेर दिने लिखित प्रमाणलाई चाहिँ के भनिन्छ भने भरपाई भनिन्छ। प्रश्न अनुसार प्रज्ञा प्रतिष्ठानलाई कालिका पुस्तकालय रसुवाले दिने भरपाईको नमुना बनाउनु पर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, यो भरपाईको नमुना यस्तो हुन्छ। भरपाई दादै यो नलेखे पनि हुन्छ, यो पुरानो फर्मेट हो, अनिवार्य छैन, अब लेख्ने प्रचलन छ। नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषाको श्रीवृद्धिका लागि प्रकाशित तथा वितरित बृहत नेपाली शब्दकोश यस कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप 2 थान प्राप्त भएकोमा सधन्यवाद बुझिली यो भरपाई गरिदियौं। श्री रामबहादुर अछामी पुस्तकालय प्रमुख, कालिका पुस्तकालय रसुवा। इति सम्बत 2078 कार्तिक 2 गते रोज 2 शुभम। विद्यार्थी भाइ बहिनीहरू, यो नाम रामबहादुर अछामीको ठिक्क तल्लो लाइनमा, यहाँ स्लाइडमा अलिकति एउटै स्लाइडमा अटाउनुको लागि मैले एउटै लाइनमा लेखेको छु, एउटै हरफमा लेखेको छु। रामबहादुर अछामीको तल पुस्तकालय प्रमुख अनि कालिका पुस्तकालय रसुवा तल्लो लाइनमा गरेर माथि चाहिँ सबभन्दा माथि चाहिँ सिग्नेचर राख्नुपर्ने हुन्छ, हस्ताक्षर। यसरी यो फर्मेट तयार गर्नु होला। प्रश्न नम्बर 8 मा दिएको तमसुकको नमुना पढी तपाईको आफ्नो साथी स्थायी ठेगानाको कुनै एक व्यक्तिले त्यहीको अर्को व्यक्तिसँग ऋण लिएको बेहोरा खुलाई एउटा तमसुकको नमुना लेख्नुहोस् भनेको छ। यहाँ एउटा तमसुक दिएको छ, त्यो तमसुकलाई यहाँले पढेर, प्रश्न नम्बर 8 मा दिएको तमसुकलाई पढेर, यहाँ यस्तो छ तमसुकको नमुना, तपाईहरुले पनि पढ्नु भएको छ। लेखितम खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेपामोरिया टोल बस्ने शिवकुमारको नाति दातारामको छोरा वर्ष 37 को म जयप्रसाद पराजुलीले आफ्नो घर खर्च गर्न भनी ऐजन जिल्ला ऐजन नगरपालिका वडा नम्बर 11 खार्मी ओडारे बस्ने छविलालको नाति मधुलालको छोरा वर्ष 40 को तपाई गंगाराम दाहालबाट रु 50,000 अक्षय रुपी 50,000 आजैका मितिमा ऋण सापट्टि स्वरूप लिएको छु। यस रकमको वार्षिक 8% का दरले ब्याज बुझाउने छु र 2 वर्षभित्र सम्पूर्ण सामा ब्याज चुक्ता गरिसक्ने छु। यदि यस कबल अनुसार नबुझाएमा मेरो जायजेथा घर जग्गाबाट कानुन बमोजिम असुल उपर गरी लिन मेरो मन्जुरी छ। यो तमसुक मेरो राजी खुसी साथ गरेको हो, बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम बुझाउने छु। साक्षी किनारामा सदर मुकाम साहुको घर आँगन। इति सम्बत 2078 साल वैशाख 5 गते रोज 1 बार शुभम साक्षी छन् यहाँ। र औँठा छाप पनि गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो तमसुक भने के हो, यसमा अलिकति चाहिँ छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। तमसुक भन्नाले ऋणीले साहुलाई आफूले ऋण लिएको प्रमाण स्वरूप लेखिदिने कागज। आसामी र साहुका बीचको लेनदेन सम्बन्धी प्रमाणको लिखतलाई हामी चाहिँ तमसुक भन्ने गर्छौं। तमसुकको नमुना यहाँ यस्तो छ। लिखितम काभ्रे पलाञ्चोक जिल्ला 5 खाल नगरपालिका वडा नम्बर 12 कृष्णटार निवासी
प्रकाश बहादुरको नाति हर्क बहादुरको छोरो वर्ष 44 को म बिर्ख बहादुर दनुवारले ऐ जिल्ला ऐ नगरपालिका वडा नम्बर 10 निवासी कृष्ण प्रसादको नाति विष्णु प्रसादको छोरो तपाईँ वर्ष 55 को हरिप्रसादसँग आजैका मितिमा घर खर्च बापत रु 50,000 अक्षर रुपियाँ 50,000 ऋण सापट्टि बुझी लिएको छु। यस रकमको वार्षिक 10% का दरले हुन आउने ब्याज वार्षिक रूपमा र सामा रकम आजका मितिले 3 वर्षभित्र बुझाउने छु। यदि यस तमासुकमा कबुल गरे अनुसार सामा ब्याज भुक्तानी गर्न आनागानी गरी बखेडा गरेमा यसै तमासुकलाई आधारमा नै मेरो हक भोगमा रहेको जायज यथा घर जग्गाबाट कारण बमोजिम असुल उपर गरी लिन मेरो मन्जुरी छ। यो तमासुक मेरो राजी खुसीले गरिदिएको हो। माथि उल्लेख गरिएको बेहोरा सबै ठिक साँचो हो। झुटा ठहरे कानुन बमोजिम सहौला बुझौला। साक्षी किनारामा सदर मुकाम तपाईँ साहु श्री हरिप्रसादको घर आँगन। अब मुकाम भने चाहिँ स्थान यो कागज कहाँ बसेर गरिएको हो भन्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यति सम्म 2078 7 4 गते कार्तिक 4 गते रोज 5 शुभम 7 काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 12 कृष्णटार निवासी वर्ष 33 को रामबहादुर दनुवार काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 12 कृष्णटार निवासी वर्ष 55 को शिवप्रसाद लुइटे गरिएको छ। र यसमा चाहिँ रकममा यस्तो तमासुक गर्ने बेलामा रकममा पनि औँलाको ल्याप्चे लगाउने र तल पनि चाहिँ दायाँ बायाँ ल्याप्चे लगाउने प्रचलन छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो तमासुकको नमुना तयार गर्न सकिन्छ। प्रश्न नम्बर 9 मा दिएको छ। प्रश्न के छ भने दिएको सम्झौता पत्र र करारनामाको नमुना पढ्नुहोस् र तपाईको विद्यालयमा पुस्तकालय भवन निर्माणका लागि विद्यालयका प्रधानाध्यापक स्थानीय निर्माण कम्पनीका प्रमुखले गरिने करारनामाको नमुना लेख्नुहोस् भनिएको छ 9 नम्बरमा। प्रश्न नम्बर 9 अनुसार बुझ्नुभयो। त्यहाँ एउटा नमुना छ, त्यो नमुना पढेर त्यो करारको नमुना पढेर सम्झौता पत्रको नमुना पढेर त्यसको चाहिँ प्रत्युत्तरमा लेख्नुपर्ने छ तपाईहरुले। करारनामा भने चाहिँ के हो त भने एक पक्षले अर्को पक्षलाई कुनै सेवा भाडा अभिभाडा आदि सुम्पदा घर पसल गाडी आदि भाडामा दिँदा दुवै पक्षले करार गरी सही गरेको लिखतलाई वा कबुलनामालाई चाहिँ करारनामा भनिन्छ, सम्झौता पत्र भनिन्छ। सम्झौता पत्र र करारनामाको नमुना चाहिँ यसरी तयार गरिएको छ विद्यार्थी भाइ बहिनीहरू। श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेपलाञ्चोक यसपछि ब्र्याकेटमा कोष्टकमा यसपछि यहाँ पहिलो पक्ष भनिएको छ र पाँचखाल नगरपालिका वडा नम्बर 12 मा सञ्चालित डोने निर्माण सेवा यसपछि यहाँ दोस्रो पक्ष भनिएको छ सँग तफसिलमा उल्लेख भए बमोजिमका कार्य सम्पन्न गर्न देहायमा उल्लेख भए अनुसारका शर्तहरूको अधीनमा रही दोस्रो पक्षले पहिलो पक्षलाई पुस्तकालय भवन निर्माण गरी जिम्मा लगाउन मन्जुर भई यो सम्झौता गरिएको छ। यो करारनामा पत्र एक प्रति आपसमा बुझिलियौं र शर्तहरू गर्नुपर्ने कामको विवरण दोस्रो पक्षले श्री आजाद मावि पाँचखाल 12 ले उपलब्ध गराएको पाँचखाल नगरपालिकाको प्राप्त लागत नक्सा र डिजाइन अनुसार भवन निर्माण गर्नुपर्ने छ। दोस्रो पक्षले प्रचलित नियम कानुनमा उल्लेख भए बमोजिमका निर्माण सामग्री भवन निर्माण संहिताको नियमहरूको आचार संहिताको पालना गर्नुपर्ने छ। भुक्तानी शर्त नम्बर 3 मा भुक्तानी छ। प्रथम पक्षले दोस्रो पक्षलाई भवन निर्माण सम्बन्धी कार्यको आधा कार्य स्ल्याब ढलान र वाल उठाइसकेपछि लागतको 50% रकम र दोस्रो पक्षले भवन निर्माण कार्य सम्पन्न भएपछि सम्पूर्ण कागजात पाँचखाल नगरपालिकामा पेश गरी रकम निकासा भएको 1 महिनाभित्र भुक्तानी गर्नेछ। यदि सम्झौता भङ्ग गर्न चाहेमा एक पक्षले अर्को पक्षलाई 15 दिन अगावै जानकारी दिनुपर्नेछ। कार्य थालनी भएको मितिले 1 वर्षभित्र निर्माण कार्य सम्पन्न गरी दोस्रो पक्षले प्रथम पक्षलाई हस्तान्तरण गर्नुपर्नेछ भने साथै भवन निर्माण गर्दा भवन निर्माण समितिबाट गुणस्तरीयताको निरीक्षण गराउनु पर्नेछ। प्रथम पक्षबाट दस्तखत गर्ने यहाँ दस्तखत नाम थर श्री प्रहलाद प्रसाद तिमेल सिन्हा, पद प्रधानाध्यापक श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे, रोभरमा गोपाल बहादुर दनुवार, वडाध्यक्ष वडा नम्बर 12 कृष्ण बहादुर दनुवार, बीबीएसए अध्यक्ष, इति सम्बत 2078 7 5 गते रोज 5 शुभ। दोस्रो पक्षबाट दस्तखत नामथर श्री कृष्ण बहादुर दनुवार, प्रबन्ध निर्देशक डोने निर्माण सेवा पाँचखाल 12। यसरी यो करारनामाको सम्झौताको नमुना तयार गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि प्रयत्न गर्नुहोला। यसले चाहिँ तपाईहरुको व्यावहारिक सिप भाइ बहिनीहरू पढेर मात्रै हुँदैन कि पढेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ।
यस्ता कुराहरू हाम्रो दैनिक जीवनमा आइपर्छन्, कुनै न कुनै समयमा आइपर्छन्। यसलाई चाहिँ एउटा व्यावहारिक सिपको रूपमा भोलि यस्तो एउटा करारनामा बनाउनु पर्दाखेरि को छ भनेर चाहिँ अरूलाई खोज्दै हिँड्नु नपरोस्। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यस्ता विषयमा अभ्यास गरी आफूलाई पोख्त बनाउन पनि म आग्रह गर्न चाहन्छु। प्रश्न नम्बर 10 मा दिएको मन्जुरनामाको नमुना पढ्नुहोस् र तपाईको जग्गामा रहेको ढुङ्गा खानीबाट तपाईको टोलमा सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा निकाली लैजानका लागि तपाईले वडा कार्यालयलाई दिएको मन्जुरनामाको नमुना लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू प्रश्न बुझौँ पहिला। यहाँ एउटा मन्जुरनामाको नमुना दिएको छ, त्यसलाई राम्रोसँग पढ्नुहोस्। अब तपाईले मन्जुरनामा एउटा निर्माण गर्नुपर्ने छ, तयारी गर्नुपर्ने छ। केमा भने तपाईको जग्गामा ढुङ्गा खानी छ र टोलमा सार्वजनिक शौचालय छैन, त्यसका लागि चाहिने त्यो सार्वजनिक शौचालय निर्माण गर्नका लागि चाहिने ढुङ्गा निकालेर लैजानको लागि तपाईहरुले चाहिँ एउटा सम्झौता दिनुपर्ने छ, यो सहमति दिनुपर्ने छ, जसलाई मन्जुरनामा भनिन्छ हैन। त्यो मन्जुरनामाको नमुना तयार गर्नुपर्ने छ। त्यही कुरा चाहिँ यहाँनेरि खोजी गरिएको छ। अब यसको नमुना यसरी चाहिँ बनाउन सकिन्छ। श्रीमान वडा अध्यक्षज्यू, नगरपालिका पाँचखाल धुलीखेल नगरपालिका वडा नम्बर 8 रिसोर्ट मार्ग मन्जुरनामा विषय मन्जुरनामा सम्बन्धमा उपरोक्त सम्बन्धमा धुलीखेल नगरपालिका एउटा पर्यटकीय नगरीका रूपमा विकास भइरहेको तर यस वडाका बाटाहरूमा सार्वजनिक शौचालय निर्माण हुन नसकेका कारण दुर्गन्धित बन्दै प्रदूषित हुन लागेको अवस्थालाई मध्यनजर गर्दै यस क्षेत्रमा पार्क तथा बाटाहरूमा सार्वजनिक शौचालय निर्माणार्थ आवश्यक पर्ने ढुङ्गा मेरो स्वामित्वमा रहेको ढुङ्गा खानीबाट निकाली लैजानका लागि धुलीखेल नगरपालिका वडा नम्बर 8 लाई यो मन्जुरनामा दिएको छु। उपरोक्त बेहोरा साँचो हो, झुटा ठहरे कानून बमोजिम समझौता बुझौला। इति सम्मत 2078 7 6 गते रोज 6 शुभम भवदीय रामप्रसाद हुमागाई धुलीखेल 8 रिसोर्ट मार्ग काभ्रे पलाञ्चोक। यो तल भवदीय लेख्दाखेरि पनि रामप्रसाद हुमागाई नाम एक ठाउँमा लेखेर हस्ताक्षर गरेर धुलीखेल 8 धुलीखेल रिसोर्ट मार्ग यसलाई चाहिँ तल्लो लाइनमा लेख्नुपर्ने हुन्छ। यसरी हामीले मन्जुरनामाको नमुना तयार गर्न सक्छौं। प्रश्न नम्बर 11 मा छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 11 मा केन्द्रित रहेर छलफल गरौँ। यहाँ के भनिएको छ भने दिएको विज्ञापनको नमुना पढ्नुहोस्। एउटा विज्ञापन गरिएको छ, त्यो विज्ञापनको नमुना पढेर नमुनामा जस्तै कुनै पदको पूर्ति तथा कुनै सामानको प्रचार प्रसारका बारेमा एक-एकवटा विज्ञापन तयार गर्न लेख्नुहोस् भनेको छ। अब यहाँ एउटा विज्ञापनको नमुना बनाएको छ। श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोक शिक्षक आवश्यकता सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2078 7 12 गते। यस विद्यालयमा रिक्त रहेको नेपाली विषयको माध्यमिक तह कक्षा 11 12 शिक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा करार सेवामा पद पूर्ति गर्नुपर्ने भएकाले यो सूचना प्रकाशित मितिले 15 दिनभित्र आवश्यक कागजात सहित दरखास्त आह्वान गरिएको छ। उक्त मितिबाट 7 दिनसम्म दोबर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। दरखास्त दस्तुर बापत रु 1500 अक्षर रुपियाँ 1500 मात्र। यस विद्यालयको एनआईसी बैंक पाँचखाल शाखामा रहेको बही नं 1745 750 54 58 59 मा जम्मा गरी खाता नम्बर यतिमा चाहिँ जम्मा गरी त्यसको सक्कल भाउचर पेश गर्नुपर्ने छ। विज्ञापन नम्बर 10 78 79 पद मासी द्वितीय माध्यमिक शिक्षक द्वितीय तह माध्यमिक विषय नेपाली परीक्षाको किसिम लिखित मौखिक तथा प्रयोगात्मक आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह कम्तीमा द्वितीय श्रेणी अनिवार्य उमेर 18 वर्ष पूरा भई 40 वर्ष ननागेको दरखास्त बुझाउने अन्तिम मिति 78 7 25 गते सम्पर्क मिति 78 7 26 गते परीक्षा मिति सम्पर्क मितिका दिन तोकिनेछ। दरखास्त साथ संलग्न गर्नुपर्ने कागजपत्रहरू शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि शिक्षण अनुमति पत्रको प्रमाणित प्रतिलिपि अनुभव पत्रको प्रतिलिपि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो हस्तलिखित निवेदन श्रीमान प्रधानाध्यापक श्री प्रहलाद प्रसाद तिमिल सिन्हा गरेर यसरी विज्ञापनको त्यस्तै गरी अर्को कुनै वस्तुको उत्पादनको स्थानीय उत्पादनको विज्ञापन पनि गर्न सक्नुहुन्छ। यहाँहरूले त्यो पनि तयार गर्न सक्नुहुन्छ। जस्तो चाहिँ अब विभिन्न तपाईले चाहिँ अब तयारी पोशाक गर्नु भएको छ
अथवा चाहिँ स्थानीय उत्पादनमा आधारित ससेसहरू सस उत्पादन गर्नु भएको छ, अचारहरू उत्पादन गर्नु भएको छ, आलु चिप्सहरू उत्पादन गर्नु भएको छ, अथवा चाहिँ विद्यालयका बालबालिकाहरूलाई लक्षित गरेर टाइबेल्ट झोलाहरू उत्पादन गर्नु भएको छ भने, अनि होटल रेस्टुरेन्टहरू चाहिँ उत्पादन गर्नु भएको छ भने त्यसको विज्ञापनको नमुना तयार गर्न सक्नुहुन्छ। जस्तै एउटा चाहिँ होटलको ए हजुर कता भोक लाग्यो, गुणस्तरीय र स्वादिष्ट खानाको खोजीमा हुनुहुन्छ, ए हजुर भोक लाग्यो, गुणस्तरीय तथा स्वादिष्ट खानाको खोजीमा हुनुहुन्छ, तपाईहरुको सेवामा पाँचखाल नगरपालिका वडा नम्बर 6 मा सञ्चालित, तीनपिप्लेमा सञ्चालित श्रेष्ठ भोजनालयमा सम्पर्क गर्नुहोस्। यहाँ स्वादिष्ट परिकारका साथ गुणस्तरीय सेवा प्रदान गरिन्छ। त ग्राहकको सन्तुष्टि नै हाम्रो एकमात्र प्रतिबद्धता। प्रोभाइडर अर्जुन बहादुर श्रेष्ठ, श्रेष्ठ भोजनालय तीनपिप्ले। यसरी चाहिँ एउटा नमुना तयार गर्नु होला विद्यार्थी भाइ बहिनीहरु। प्रश्न नम्बर 12 मा छ दिएको सूचनाको नमुना पढ्नुहोस् र नयाँ वर्षका दिन कक्षा 12 कक्षाका सबै विद्यार्थी एक दिने शैक्षिक भ्रमणमा जाने विषयमा विद्यालयका प्रधानाध्यापकबाट जारी गरिने सूचनाको नमुना लेख्नुहोस् भनेको छ। प्रश्न बुझ्नुहोस्, यहाँ भएको एउटा नमुना तपाईहरुले पढ्नु पर्यो। यहाँ लुम्बिनी कविता महोत्सव सम्बन्धी सूचना छ। यस्तै गरी नयाँ वर्षको दिन 12 कक्षामा पढ्ने सबै विद्यार्थीहरूलाई चाहिँ एक दिने शैक्षिक भ्रमणमा जानको लागि विद्यालयले सूचनाको नमुना लेख्नुपर्छ। अब यस्तो छ, नमुना यस्तो हुन्छ। श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोक मिति 78/12/28 गते शैक्षिक भ्रमण सम्बन्धी सूचना। नयाँ वर्ष 2079 को शुभ अवसरमा यस विद्यालयद्वारा विगत वर्षमा चाहिँ यस वर्ष पनि कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूका लागि एक दिने शैक्षिक भ्रमण तथा वनभोज कार्यक्रम आयोजना गरिगले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमलाई भव्य र सभ्य बनाउन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सूचित गरिन्छ। समयमै सम्पर्क गरी कार्यक्रमलाई व्यवस्थित बनाउन सहयोग गर्न विद्यालय प्रशासन अनुरोध गर्दछ। सम्पर्कको लागि श्री सरोज ढुङ्गाना, फोन नम्बर 9841 912 923, प्रधानाध्यापक श्री प्रहलाद प्रसाद तिमिल सिन्हा। यसै गरी यहाँहरूले एउटा सूचनाको नमुना तयार गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 13 मा छ। अब हामी प्रश्न नम्बर 13 मा जाउँ। दिएको बोलपत्रको नमुना पढ्नुहोस्। तपाईको विद्यालयमा छात्रावास भवन बनाउनका लागि जारी गरिने बोलपत्रको नमुना लेख्नुहोस् भनेको छ। यहाँ एउटा बोलपत्रको नमुना छ। यही नमुनाका आधारमा तपाईले गर्नुपर्ने चाहिँ आफ्नो विद्यालयमा छात्रावास भवन निर्माण गर्न बोलपत्रको नमुना तयार गर्नुपर्छ। यसको नमुना यसरी हेर्नु होला। श्री आजाद माध्यमिक विद्यालय 5/12 बालुवा काभ्रे पलाञ्चोक छात्रावास भवन निर्माण सम्बन्धी सिलबदली बोलपत्र आह्वानको सूचना प्रथम पटक प्रकाशित मिति 2078/6/28 गते। यस विद्यालयको आवश्यकतालाई मनन गरी पाँचखाल नगरपालिकाले अब 78-79 को वार्षिक बजेट कार्यक्रममा छात्रावास निर्माणार्थ विनियोजित बजेटबाट छात्रावास भवन निर्माण गर्नुपर्ने भएकोले नेपाल सरकारबाट स्वीकृत प्राप्त इच्छुक निर्माण कम्पनीबाट तफसिल अनुसारको शर्त वा बन्देजको अधीनमा रही रीतपूर्वकको बोलपत्र पेश गर्न हुन यो सूचना प्रकाशित गरिएको छ। एक शर्तहरू, बोलपत्र फारम सूचना प्रकाशित भएको मितिले 15 दिनसम्म विद्यालयको लेखा शाखाबाट प्राप्त गर्न सकिनेछ। 2. खरिद गरिएका बोलपत्र फारमका प्रत्येक महल स्पष्ट रूपमा भरी प्रत्येक पानामा सही छाप गरी प्रथम पटक प्रकाशित मितिले 16औं दिनको दिन 12 बजे भित्र यस कार्यालयमा उपस्थित भई वा अनलाइन मार्फत दर्ता गराउनु पर्नेछ। बोलपत्रका साथ कम्पनी दर्ताको प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र, स्थायी लेखा नम्बरको प्रमाणपत्र, मूल्य अभिवृद्धि करमा दर्ता भएको प्रमाणपत्र, सम्बन्धित व्यक्ति वा सञ्चालकको नागरिकताको प्रमाणित प्रतिलिपि, जमानत बापतको रकम, यस विद्यालयको एनआईसी एसिया पाँचखाल शाखामा रहेको बही नं 1745 750 54 58 59 001 मा जम्मा गरी त्यसको सक्कल भौचर सहित पेश गर्नुपर्नेछ। दर्ता हुन आएका गोप्य सिलबन्दी बोलपत्र फारम 16औं दिनको दिन ठीक 1 बजे कार्यालयमा नियमअनुसार खोलिनेछ। म्याद नागेर आएका वा रीत नपुगेका बोलपत्र उप कुनै कारबाही गरिने छैन। बोलपत्र सम्बन्धित अन्य शर्त बोलपत्र फारममा उल्लेख भए अनुसार हुनेछ। अन्य कार्यविधि नेपाल सरकारको आर्थिक प्रशासन सम्बन्धी ऐन तथा नियमावली अनुसार हुनेछ। प्रधानाध्यापक। यसरी विद्यार्थी भाइ बहिनीहरूले एउटा बोलपत्र तयार गर्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी 14 नम्बरमा केन्द्रित भएर छलफल गरौँ। प्रश्न नम्बर 14 मा के भनिएको छ भने दिएका कार्यालयमा प्रयोग हुने टिप्पणी तथा आदेशको नमुना पढ्नुहोस् र
तपाई कुनै कार्यालयमा गई टिप्पणी र आदेशको थप नमुना खोजेर ल्याई त्यही अनुसार टिप्पणी लेख्ने अभ्यास गर्नुहोस्। यो चाहिँ कार्यालय प्रयोजनका निम्ति टिप्पणी र आदेश भन्ने चाहिँ एउटा व्यवस्था गरिएको छ। यहाँ पाठ्यपुस्तकमा एउटा नमुना छ, दरबाउ स्वीकृत सम्बन्धमा भनेर चाहिँ तयार गरिएको। यसलाई पढेर तपाईले पनि एउटा त्यस्तै चाहिँ नमुना तयार गर्नुपर्छ। पूर्वाधार विकास कार्यालय, धुलीखेल, काभ्रे, पलाञ्चोक, मिति 78/7/4 गते, टिप्पणी तथा आदेश। श्रीमान कार्यालय प्रमुखज्यू, यो चाहिँ टिप्पणीको नमुना। विषय दरबाउ स्वीकृत सम्बन्धमा यस कार्यालयको स्वीकृत कार्यक्रम अनुसार काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्ने कर्केटा ठकुरी गाउँ बाटो, ग्राभेल तथा कल्भर्ट निर्माण गर्नुपर्ने सम्बन्धमा जानकारीका लागि अनुरोध गर्दछु। यस कार्यालयको मौजुदा सूचीमा रहेका कम्पनीबाट 7 दिनभित्र दर रेट पेश गर्न कार्यालयको मिति 78/6/15 गतिको परिपत्रबाट माग गरिए बमोजिम 7 दिनको अवधिभित्र तफसिल अनुसारका दरभाव पत्र पेश हुन आएको पाइयो। तफसिल निर्माण कम्पनीको नाम, ठेगाना, लागत अनुमान, पेश गरेको कबुल अङ्क, कैफियत। 1 आनन्द निर्माण सेवा 5/11, यसको लागत अनुमान चाहिँ 19,75,000 छ। पेश गरेको कबुल अङ्क 19,65,350। भगवती निर्माण सेवा 5/13, पेश गरेको कबुल अङ्क 19,43,890। सृजनशील निर्माण कम्पनी 5/10, 19,55,385। महादेव पूर्वाधार निर्माण कम्पनी सेवा लिमिटेड 5/6, 19,15,985 रुपियाँ। माथि पेश हुन आएका निर्माण कम्पनीहरूको तुलनात्मक अध्ययन गर्दा सबैभन्दा कम लागतमा महादेव पूर्वाधार निर्माण कम्पनी लिमिटेड 5/6ले उक्त निर्माण कार्य रु 19,15,985 रुपैयाँमा सम्पन्न गर्ने गरी कबुल अङ्क पेश गरेको र उक्त अङ्क लागत अनुमान भन्दा मूल्य अभिवृद्धि कर समेत 59,015 रुपैयाँले घटिरहेकोले सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपधारा 1 बमोजिम दरभाव पत्र स्वीकृत गरी उक्त निर्माण कम्पनीलाई माथि उल्लेख भए बमोजिमको निर्माण कार्य सम्पन्न गर्ने गरी कार्यादेश दिन मनासिब देखिएकोले आवश्यक निर्णयार्थ पेश गरेको छु। पेश गर्ने हस्ताक्षर गगनदेव बेलबासे, शाखा अधिकृत। निर्णय तथा आदेश पेश हुन आएको टिप्पणी मनासिब देखिएकाले टिप्पणीमा उल्लेख भए अनुसार दरभाव पत्र स्वीकृत गरी निर्माण कार्य सम्पन्न गर्नका लागि कार्यादेश दिएको छ। भोला प्रसाद गुरागाई, कार्यालय प्रमुख, 78/7/28 गते भनेर यसरी एउटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नमुना तयार गर्न सक्नुहुनेछ। अब प्रश्न नम्बर 15 मा छ, दिएको सम्पादकलाई चिठीको नमुना पढ्नुहोस् र यस्तै कुनै समसामयिक समस्यामूलक विषयमा आधारित भएर सम्बद्ध पक्षको ध्यानाकर्षण गराउनका लागि कुनै राष्ट्रिय दैनिक पत्रिकाको सम्पादकलाई चिठी लेख्नुहोस्। मिति 78/5/25 गते। विद्यार्थी भाइ बहिनीहरू प्रश्न राम्रोसँग बुझ्नु होला। यहाँ एउटा चाहिँ ध्यानाकर्षण गरिएको सम्पादकलाई चिठीको नमुना छ। त्यसै गरी तपाईले पनि एउटा कुनै विषयमा केन्द्रित रहेर लेख्नु पर्नेछ, चिठी तयार गर्नुपर्नेछ। त्यसको नमुना निम्नानुसार रहेको छ। श्रीमान सम्पादकज्यू, कान्तिपुर राष्ट्रिय दैनिक, सिर्जना नगर, तिनकुने, काठमाडौँ। विषय ध्यानाकर्षण सम्बन्धमा। कान्तिपुर दैनिकमा केही दिन अगाडि प्रकाशित बढ्दो वायु प्रदूषण र यसले निम्ति आएका समस्या शीर्षकको समसामयिक समस्यामूलक लेख पढ्दा जो कोहीलाई पनि अमिलो लाग्नु वा पीडा महसुस हुनु स्वाभाविक हो। विश्वव्यापी रूपमा बढ्दै गएको वायु प्रदूषणले पृथ्वीको जलवायु तथा मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर परेको छ। श्वास प्रश्वास तथा फोक्सोका रोगीहरूको संख्या उकालो लाग्दैछ। चिकित्सकहरूको मत अनुसार विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 को तीव्र संक्रमणमा समेत प्रदूषण जिम्मेवार रहेको तथ्यलाई नकार्न सकिँदैन। प्रदूषणका कारण फोक्सोको प्रतिरोधात्मक क्षमता ह्रास भएको र कोभिड-19 को संक्रमणमा परेका धेरै संक्रमितहरूको मृत्यु भएको कहाली लाग्दो तथ्याङ्क हाम्रा सामु छर्लङ्ग रहेको छ। अझ धेरै मानिसहरूले आफ्नो अमूल्य जीवन गुमाउनु पर्ने चिन्ता चिकित्सक तथा वैज्ञानिकहरूले व्यक्त गरेका छन्। यसैगरी प्रदूषणकै कारण पृथ्वीको तापक्रम दिनानुदिन अनपेक्षित तरिकाले वृद्धि भइरहेको छ। गत वर्ष वायु प्रदूषणका कारणले हवाई उडान तथा विद्यालय समेत बन्द गर्नु परेको तितो अनुभव हामीसँग ताजै रहेको छ। अहिले वायु प्रदूषणका कुनै व्यक्ति विशेष वा राष्ट्र विशेषको समस्या नभएर विश्वकै जल्दोबल्दो समस्या बन्न पुगेको छ।
विशेष गरी पुराना सवारी साधन, विशेष गरी पुराना सवारी साधन, औद्योगिक प्रतिष्ठान, कल कारखाना, आगलागीबाट उत्सर्जित हुने कार्बन डाइअक्साइड नै वायु प्रदूषणको मुख्य कारण, प्रमुख कारण हो। कार्बन उत्सर्जन कम गर्न गराउन पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गर्दै कल कारखाना, उद्योग, सवारी साधनमा जलविद्युतको प्रयोग बढाउनुका साथै वृक्षारोपण गरी प्रकृतिको संरक्षणतर्फ सबै लाग्न अब ढिलो गर्नुहुन्न। एक थुकी सुकी 100 थुकी नदीको मर्मलाई आत्मसात गर्दै प्रत्येक नागरिकले वन विनाश नियन्त्रण तथा प्रकृति बचाउ अभियानमा सामेल हुनु आजको अपरिहार्यता हो। यसर्थ प्रदूषण नियन्त्रण सम्बन्धी सामग्री प्रकाशन गरी जनचेतना जागृत गराउन यहाँको लोकप्रिय पत्रिकाको ध्यानाकर्षण गराउन चाहन्छु। विवेक नेउपाने, धुलीखेल 8, रिसोर्ट मार्ग, काभ्रे पलाञ्चोक। विद्यार्थी भाइ बहिनीहरू, यो जस्तै अरू अन्य विषयहरू पनि हुन सक्छन्। यहाँहरूले चाहिँ यसै गरी एउटा चाहिँ ध्यानाकर्षण पत्र तयार गर्नुपर्ने हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर त्यहाँनिर 16 मा छ एउटा, नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग, कार्यालयका वेबसाइट हेर्नुहोस् र वेबसाइट हेर्नुहोस् र तिनमा प्रकाशित सूचना, विज्ञापन, बोलपत्र, करारनामाको नमुना खोजेर कक्षामा प्रस्तुत गर्नुहोस्। यसलाई चाहिँ वेबमा खोजेर विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले त्यो नमुनालाई चाहिँ कक्षामा प्रस्तुत गर्नुपर्ने छ। सुनाई र बोलाइ पाठमा चाहिँ केन्द्रित रहेर छलफल गरौँ। सुनाई पाठ 4 सुन्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस् भनेको छ। बादलका टुक्राले के गरिरहेका छन्? या सुनाई पाठ 4 मा बादलका टुक्राले धम्की दिने भावले आकाशमा बादलका टुक्रा धम्की दिने भावले आकाशमा उडिरहेका छन्। यसको उत्तर निर्माण गर्नुहोला। लेखकका लागि उनी लुगा किन वर्जित छ? उनका लुगा किन वर्जित छन्? लेखकको शरीरको प्रकृति अनुकूल नहुने रहेछ। उनी कपडामा चाहिँ लेखकको शरीरमा एलर्जी, उनी कपडा लगाउँदाखेरि एलर्जी हुने भएको हुनाले वर्जित छ। उनका लागि उनबाट निर्माण भएका उनका लुगाहरू लेखकलाई वर्जित छ। लेखकले जाडोलाई कसरी सामना गरे? लेखकले यसपालिको जाडोलाई बिना उनी लुगा लगाएर अनि 3 तहको लुगा र तगुवा भोटो लगाएर जाडोको सामना गरे। शारीरिक परिश्रमबाट लेखकलाई कस्तो प्रभाव परेको छ? शारीरिक परिश्रमबाट लेखक चाहिँ केही महिनादेखि उनको शरीर कमजोर भएको, असाधारण ढङ्गले प्रतिकूल प्रभाव परेको र बाहिर स्वास्थ्य ठिक देखिए तापनि भित्र उनी कमजोर भएको महसुस गरे भनेर यसको उत्तर लेख्नु होला। अब भाषा तत्त्व अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू यहाँनिर सरल संयुक्त र मिश्र वाक्यका अभ्यासहरू दिएका छन्। विद्यार्थी भाइ बहिनीहरू यहाँले कक्षा 9, 10, 11 सम्मका व्याकरणमा को अध्ययनका क्रममा सरल वाक्य के हो, मिश्र वाक्य के हो, संयुक्त वाक्य के हो भनेर चाहिँ पढ्नु भएको छ। यहाँ सरल वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने छ। हावा चल्यो, जाडो भयो। जब हावा चल्यो तब जाडो भयो भनेको छ। तिमी राम्रो पढ, तिमी सफल हुन्छौ। राम्रो पढ्यौ भने सफल हुन्छौ। किताब बजारमा आयो, म किताब पढ्छु। जब किताब बजारमा आउँछ तब म किताब पढ्छु। पानी पर्यो, बाटो हिलो भयो। जब पानी पर्यो तब बाटो हिलो भयो। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले यसलाई मिश्र वाक्यमा रूपान्तरण गर्ने, बदल्ने, परिवर्तन गर्ने अभ्यास गर्नु होला। 2 मा के भनेको छ भने उदाहरणमा दिए जस्तै सरल वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्। सरल वाक्य हावा चल्यो, जाडो भयो। हावा चल्यो अनि जाडो भयो। यहाँ नमुना छ। त्यसैगरी म किताब लेख्छु, म गीत गाउँछु, म चित्र कोर्छु, म विद्यालयमा पढाउँछु। म कविता लेख्छु, गीत गाउँछु, चित्र कोर्छु र विद्यालयमा पढाउँछु गरिएको छ। यसै गरी किताब बजारमा आयो, मैले किताब किने। किताब बजारमा आयो अनि मैले किताब किने। पानी पर्यो, बाटो हिलो भयो। पानी पर्यो त्यसैले बाटो हिलो भयो। उसले मह काड्यो, उसले हात चाट्यो। उसले मह काड्यो र उसले हात चाट्यो। यसरी यसलाई चाहिँ संयुक्त वाक्यमा परिवर्तन गरेर विद्यार्थी भाइ बहिनीहरू लेख्नु। सरल वाक्यमा परिवर्तन गरी दिएको अनुच्छेदलाई पुनर्लेखन गर्नुहोस्। यो अनुच्छेद संयुक्त वा मिश्र वाक्य छ। यसलाई सरल वाक्यमा परिवर्तन गरेर यो अनुच्छेदलाई फेरि पनि अनुच्छेदमै लेख्नु पर्ने छ। धेरै पहिले हलेसी धाम रहेको ठाउँमा घना जंगल थियो। त्यहाँ अनेक जंगली जनावरहरू थिए। किंवदन्ती अनुसार धेरै अगाडि हलेसी गैरी गुठका बागवंशी राई आफ्नो कुकुर र केही साथी लिएर शिकार खेल्दै जाँदा हलेसी महादेवको गुफामा पुगेछन्। यसलाई चाहिँ सरल वाक्यमा लेख्नुपर्ने हुन्छ।
त्यसैगरी प्रश्न नम्बर 4 मा मिश्र वाक्यको प्रयोग गरी तपाईले एक दिन गरेका कामको बयान गर्नुहोस्। दिनभरि गरेका कामलाई मिश्र वाक्यका माध्यमबाट लेख्नु पर्ने हुन्छ। प्रश्न नम्बर 5 मा संयुक्त वाक्यको प्रयोग गरी आफ्नो मिल्ने साथीको परिचय दिनुहोस्। यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले संयुक्त वाक्यको प्रयोग गरेर तपाईसँग असाध्यै मिल्ने जिग्री दोस्तको हैन लङ्गौटिया यारको असाध्यै मिल्ने साथीको परिचय लेख्नुहुन्छ। सरल, मिश्र र संयुक्त तीनै प्रकारका वाक्यको प्रयोग गरी आफ्नो जीवनको लक्ष्य बारे लेख्नुहोस्। तीन प्रकारकै वाक्यहरू प्रयोग गरेर तपाईको जीवनको लक्ष्य के हो, तपाई के बन्न चाहनुहुन्छ त्यो सम्बन्धी लेख्नुहोस्। प्रश्न नम्बर 7 मा यहाँ ए र य को प्रयोग भएका अलग अलग सूचीमा राख्नुहोस्। यहाँ शब्दहरू छन्। ए र ए को प्रयोग भएका शब्दहरूको सूची समूह छुट्याउनुहोस्। ए र ए प्रयोग भएका 10 वटा चाहिँ शब्दको प्रयोग गरी साथीलाई चिठी लेख्नुहोस् भनिएको छ। सृजनात्मक र परियोजना कार्य, सृजना र परियोजना कार्य अन्तर्गत तपाईले चिने जानेको कुनै व्यापारिक निकायमा सम्पर्क राखी त्यहाँबाट अरूलाई पठाइएका र अरूले पनि त्यस निकायमा पठाएका पत्र देखाउनु अनुरोध गर्नुहोस् र ती पत्रको ढाँचामा पाइने समानता र भिन्नता लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। प्रश्न फेरि बुझ्नुहोस्। एउटा व्यापारिक निकायमा, व्यापारिक कम्पनीमा गएर कम्पनीले अर्कोलाई पठाएको र अर्को कम्पनीहरूबाट त्यो कम्पनीमा आएको पत्रको अध्ययन गरेर समानता के पाइयो, फरक के पाइयो त्यसलाई चाहिँ कक्षामा प्रस्तुत गर्नुपर्नेछ। 2 कक्षाका विद्यार्थीहरू भरपाई, तमसुक, करारनामा, मन्जुरीनामा, बोलपत्र समूह बनाउनुहोस् र समूहका सदस्यहरूमा सम्बन्धित व्यक्ति, संस्था, कार्यालयमा सम्पर्क राखी सम्बन्धित संस्थाको वेबसाइट अध्ययन गरी आफ्नो समूह नाम अनुसारको लेखनका नमुना सङ्कलन गर्नुहोस्। सङ्कलित सामग्रीलाई समूहगत रूपमा कक्षामा प्रस्तुत गर्नुहोस्। कक्षामा प्रस्तुत भएका नमुनाका आधारमा हरेक लेखनका थप नमुनाहरू लेख्नुहोस्। विद्यार्थीहरूलाई समूहमा के समूहमा भने तिनीहरूको नामै भरपाई समूह, तमसुक समूह, करारनामा समूह, मन्जुरनामा समूह र बोलपत्र समूह बनाउने, त्यसबाट विभिन्न सङ्घ संस्थामा सम्पर्क गर्ने अनि ती लेखनका नमुनाहरू सङ्कलन गर्ने, कक्षामा प्रस्तुत गर्ने र थप नमुनाका आधारमा लेखनका नमुनाहरू पनि लेखेर नमुना पनि प्रस्तुत गर्ने यो कार्य यहाँहरूले यो सृजनात्मक कार्य, परियोजना कार्यका रूपमा गर्नुपर्नेछ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। यदि यहाँहरूलाई यो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गरी अन्य आफू जस्तै कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूका सम्म पुर्याउन सहयोग गर्नुहुन अनुरोध गर्दछु। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँहरूको शुभ रहोस्। जुनसुकै अवस्थामा भए पनि आफ्नो अध्ययनलाई निरन्तरता प्रदान गर्नुहोस्। धन्यवाद। नमस्कार।